संस्था है विशेष केन्द्रीय समिति युवा मोर्चाको निर्देश अनुसार दार्जिलिङ सर समिति जस्तै हाम्रो यहाँ राजेश गुरुङ प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो महासचिव सञ्जीव मोथे अनि हाम्रो कोषाध्यक्ष विशाल सार्की अनि म वर्किङ प्रेसिडेन्ट दार्जिलिङ टाउन कमिटी र विशेष आज दार्जिलिङ सर समितिले गोर्खा विषय लिएर हामीले प्रश्न गर्दैछौँ गोर्खा जनमुक्ति युवा मोर्चाबाट है विशेष यो आज हामीले गर्नु किन पऱ्यो भनेदेखिलाई ए विगत तिनपल्ट भयो कि लोकसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चाले पहिला जसवन्त सिंहलाई भारी मत जिताएको थियो त्यसरी नै एसएस अलुवालिया आउनुभयो उहाँलाई पनि भारी मत जितायो है र त्यस्ता भाजपाले गोर्खा जनमुक्ति कुनै इमान्दारी काम गरे जस्तो हामीलाई लागेन है र अब योपालि चाहिँ राजु विष्टज्यूले भारी मतले फेरि जित्नु भएको छ अनि तिनपल्ट भयो र हामी चाहन्छौँ कि योपालि लोकसभा र राज्यसभामा भाजपाको मेन्डेट छ र योपालि उहाँहरूलाई गोर्खाको बिल छिर्नुमा सायद कहीँ आपत्ति हुन्छ जस्तो लागेन किनभनेदेखिलाई यो कुरा स्पष्ट स्टेट गभर्मेन्टले पनि भनिसकेको छ अनि हाम्रो माननीय मुख्यमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ कि यो म्याटर सेन्ट्रलको र सेन्ट्रलमा भाजपाको मेन्डेट छ र हामीलाई विश्वास छ अनि हामी मात्र नभएर यो सम्पूर्ण पहाडवासीले पनि योपालि विश्वास गरेर उहाँहरूलाई म भारी मतले विजय गराएको छ कि योपालि गोर्खाको बिल उहाँहरूले लिनुहुन्छ भनेर त्यसले गर्दाखेरि यदि नलिएको घटनामा हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चाले फेरि भोलि दिनमा गोर्खाको आन्दोलन भन्ने हामी सडकमा उत्रिन्छौँ विगतको दिनमा नि उत्रेकै हो र योपालि पनि हामी उत्रिन्छौँ भनेर हामीले यही मेसेज दिन चाहेको हो र आज हामीले पोस्टरिङ गरेको छौँ र फेरि हामी केन्द्रीय समितिसँग हामी यसरी बसेर अब सायद हुनसक्छ फेरि आउँदो दिनको रणनीति के कसो हुन्छ हामी तपाईँहरूलाई फेरि यसरी बताउनेछौँ है र हामीलाई पुरा विश्वास छ अनि हाम्रा माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो कि गोर्खाको सपना मेरो सपना र नेपाली पहाडवासी अनि डेढ करोड गोर्खाले पनि त्यो विश्वास गरेको छ कि उहाँले पक्कै नेपाली गोर्खाको सपना पुरा गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास राखेको छौँ र अहिले तपाईँलाई यही मेसेज दिन चाहन्छु। धन्यवाद।